Hello everyone, welcome back to my YouTube video. पानी पर्दैछ पानी पर्दैछ आज सन्डे पनि हो नि त तर पानी परेर जाडो निकै गरम महिना लागेको जस्तो गरम हुँदै थियो 1-2 दिन तर फेरि अहिले 2-3 दिन जस्तो हुँदैछ मौसम एकदमै जाडो टाइपको भइराछ र आज चाहिँ सन्डे अन्त मलाई चाहिँ घरबाट सब्जीहरू पठाइदिनु हुँदैछ नि त रन्जिताले पठाइदिन्छ त्यही भएर लिनु जानु पर्ने माथि हाइवेमा के भन्छ सर्भिस गाडीमा हालेर पठाइदिनु हुँदैछ र चाहिँ यस्तो पानी झरी र अहिले चाहिँ अलिक पानी रहेर म सब्जीहरू लिन जाँदैछु यो उकालोमा छाता पनि बोकेको छु र अहिले म एकछिनमा भेट्छु ल सब्जीहरू रिसिभ गरेर आएर 2,000 years later. किचनमा खोल्छु म पहिला हात खुट्टा लुगा पनि यस्तो भयो धोएर आइहाल्छु है र गाइस यो चाहिँ छ मेरो सामान घरबाट आएको प्याकिङ चाहिँ एकदम A1 चाहिँ रन्जिता कम्पनीको यो प्याकिङ चाहिँ रन्जिता कम्पनीको हो एकदम अर्जेन्ट हैन के हुन्छ भने ओरिजिनल हुन्छ यु क्यान सी गाइस कसरी सिल गरेछ अब यो भित्र के छ म त्यो पनि देखाउँदैछु प्याकिङ गर्ने चाहिँ छ गोल्डन राइसको बोरा रन्जिता चाहिँ एकदम एक्सपर्ट हो उहिलेदेखि यसरी सिलाएर नै पठाउँछ उसले चाहिँ एकदम छैन कतै छैन चान्स छैन यहाँनिर अब यसलाई चाहिँ म कहाँबाट खोल्नु पर्ने हो खोल्छु र यहाँ के छ हेर्छु एकछिन ल म खोलिहाल्छु एउटा हातले पुरा अप्ठ्यारो भयो कि र गाइस हेर्नु सक्नुहुन्छ ओ माई गड साग त अलिअलि छैन त हौ 1 मिनट म नाङ्लो ल्याउँछु ल आम्बो कत्रो पालकको साग यो चाहिँ प्योर अर्ग्यानिक हो हाम्रो घरमै फलेको साग हो यस्तो खानु पाइन्छ हामी घर गयो भने उता बस्तीमा र यो चाहिँ छ दुध हेरौँ अब बिहानदेखि हिँडेको बिहान 7-8 बजीदेखि हिँडेको गाडीमा फाटेको छ भने चाहिँ बिग्रियो फाटेको छैन भने चाहिँ मेरै लक हो चिया खानुपर्छ र यहाँ अगेन पालकको साग यो दुईवटा प्याकिङ छ के को लागि हो हैन यो एउटा चाहिँ मिनुको थियो मिनुलाई पठाइदिनु पर्ने थियो एउटा चाहिँ मेरो थियो होला मेबी तर मिनुको चाहिँ यस्तो प्याकिङ बोरामा नआटेर दुईबिटै मैले पाइछु मिनुको पनि मै खान्छु ओ माई गड गाइस यो चाहिँ कतिजनालाई याद छ कतिजनालाई चाहिँ याद छैन तर याद नहुनेहरूलाई चाहिँ म भन्न चाहन्छु यसलाई चाहिँ यङचक हो यङचक पनि भन्छ इन्चाक पनि भन्छ यो पनि सब्जी हो एकदमै मिठो हुन्छ फर्स्टमा चाहिँ म पनि खानु जान्थिनँ नि हो त्यही भएर अन्त मैले लास्ट इयर त कति बेसी बिगारेँ कति फ्याँकेँ नि त यो खानु नजानेर अब टेस्टै कस्तो आएको हो त्यही भएर दिस टाइम चाहिँ मैले अस्ति धेरैचोटि खानु सिकिसकेको छु मलाई पल्लोपट्टि बिना बहिनीहरूले देखाएर म चाहिँ अब चाहिँ फ्याँक्नेवाला छुइनँ यो पालि चाहिँ सबै खाने हो र यति चाहिँ सामान यो यङचक भयो पालकको साग 2 बिटा हेर्नु बिचारा बिहानदेखि हिँडेको यति भए पनि बाँचेको पो त बिहान उता घरबाट टिपेर चाहिँ 8 बजीदेखि चाहिँ हिँडेको होला 8 बजीतिर निस्केको घरबाट त्यहाँदेखि गाडीमा गेदेखि र गाइस यो चाहिँ मैले लास्टको भिडियोमा देखाएको थिएँ नि रन्जिताले चाहिँ छुर्पी सुपारी बनाएको देखाएको थिएँ नि त होममेड छुर्पी सुपारी बाई रन्जिता भनेको थिएँ मैले 1 मिनट ल मेरो हात पुरा मैला भयो निकाल्को हातले यो चाहिँ रन्जिताले घरमै बनाएको छुर्पी सुपारी हो रन्जिता त यस्तो ट्यालेन्टेड छ
उसले के गर्छ। यो बोराको सिल देखिहाल्नु भयो होला अघि हो। यो छुर्पी सुपारी आफै बनाएर पठाइदिएको। हेरौँ अब कस्तो छ हो। मिठै होला, घरमै बनाएको। यो चाहिँ गाईको दुधको सुपारी। अहिले म खाएर पनि देखाउँछु है। र आजको एकदमै इम्पोर्टेन्ट चाहिँ के हो भने नि गाइस, यो आलु। यो पनि हाम्रो बस्तीमै फलेको आलु हो। योपालि मसिनो फल्यो अरे, तर गाइस मसिनो फल्यो भए पनि कमिला लागेको छैन हो। यसलाई चाहिँ बोक्रा तास्नु पर्दैन, यतिकै मजाले सफा गरेर चाहिँ खाँदा हुन्छ। र म त आलु रोप्नेमा पनि थिइनँ, मल बोक्नेमा पनि थिइनँ, र खानु चाहिँ पाएँ। धेरै धेरै धन्यवाद सबैजनालाई। रोपेर फलाएर पानी हालेर मल बोकेर खनेर गान्तोकसम्म पुऱ्याइदिनेलाई धेरै धेरै धन्यवाद। यति धेरै दुःख गरेर आज यो खानु पाएको छ। वाउ, भोलिदेखि त अब आलु, यति बेसी आलु छ मेरोमा। अब त म आलु किन्दिनँ नि, कति महिना त किन्दिनँ नि। हेर्नुहोस् गाइस, कस्तो हरियो देख्दैछ है, तर हरियो होइन, यो सबै माटो लागेको। आलु चाहिँ एकदम राम्रो छ, यस्तो खालको छ। माटोले हरियो देख्दो रहेछ नि त, त्यो घामले डढेको जस्तो। हरियो चाहिँ छैन। कस्तो राम्रो। थ्याङ्क यू सो मच रन्जिता, सान मम्मी, पापा, अमृता, बुद्धिमान, अर्जुन, सबैजनाले दुःख गरेको छ नि त यसमा मल बोक्ने खन्ने। अझ कतिजना कोले गर्नुभएको छ मलाई याद पनि छैन नि त। र सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्नुभएको मेहनतको फल हो यो। म चाहिँ यहाँ बसेर खाँदैछु। र गाइस यति नै हो यो भिडियो चाहिँ। पानी यस्तो पर्दै थियो र पनि मैले लिकिन आएँ। र यो दुध चाहिँ म तताउँछु है गाइस। हेरौँ ल, बिहानदेखि हिँडेको के कस्तो छ। म अहिले एकछिनमा खोल्छु, तताउँछु, अन्त देखाउँछु ल। यो यङचकलाई म यहाँ हाल्छु। यो बाँडेर खानुपर्छ। यहाँ ओइनाम दिदीलाई एक छाक दिनुपर्छ। पल्लोपट्टि बिना बहिनीहरूलाई दिनुपर्छ एक छाक। अन्त बारी खानुपर्छ नि त। अब यो मेबी लास्ट होला सिजनको, किनभने यो फलेको कहिलेदेखि हो नि त। टुटे फुटे भए पनि एक छाक, दुईवटा तिनवटा भए पनि म बाँड्छु। विशेष अलिक बेसी चाहिँ ओइनाम दिदीलाई होला नि। ओइनाम दिदी भन्ने चाहिँ उता मणिपुरी हो कि नागाल्यान्डको। उसले चाहिँ खानु जान्दछ नि त, अन्त उसलाई चाहिँ अलिक बेसी दिनुपर्छ। हामी चाहिँ कम्ती खानुपर्छ। र यो चाहिँ खै बिचरा दिनभरि गाडीले हल्लाएर यस्तो भएको होला। भोलि बिहानै खाइहाल्नुपर्छ यसलाई त, पाकपुक पारिहाल्नुपर्छ। यो पनि रन्जिताकै प्याकिङ हो। प्याकिङ चाहिँ एकदम राम्रो हुन्छ कि रन्जिताको। यहाँ हेर्नुहोस् है गाइस। अब यसलाई एउटा हातले त सम्भव छैन, सो म खोलिकन देखाउँछु है। यस्तो छ। यो पनि लिकेज चाहिँ भएको हो, तर त्यस्तो पोखिएको चाहिँ भन्दिनँ म। यो हुनु चाहिँ लिक चाहिँ भएकै रहेछ। यो पापाको ओट्सको बट्टामा भरि थियो होला नि त, यति भएछ लिक भएर। यो छ पापाको ओट्सको बट्टामा पठाइदिनु भएको रहेछ। यसो हेर्दा त फाटेको छैन जस्तै हल्लिँदैछ हो गाइस, तर म यसलाई तताउँछु है। लिक भएको रहेछ अलिअलि, केही छैन, यति भए पनि आइपुग्यो। यो दुध त अन्त घिउको डल्लो पो भइसकेको छ त। ओ माई गड, ओ यति बेसी घोटेर डल्लो भइरहेछ। हेर्नुहोस् गाइस, घिउ परेर पनि डल्लो भएछ। अब के हुन्छ है, बाँच्यो कि बाँचेन है। बाँचेको होस् है, दुधै होस् है। यसलाई के गर्नुपर्छ नि, डाइरेक्ट चाहिँ भाँडामा हालेर तताउनु हुँदैन हो। म चाहिँ पहिल्यैदेखि गर्छु, यसलाई कम्ती मात्रै तताउने। यतिबाटै याद हुन्छ नि त कि फाट्छ कि फाट्दैन भनेर। फाटेन भने चाहिँ भाँडामा हालेर तताउनु पर्छ, फाट्यो भने चाहिँ यतिकै दही बनाउनु दिनुपर्छ। किनभने त्यो पकाउँदा फाटेको चाहिँ दही हुँदैन नि त, त्यसै बिग्रिन्छ। अन्त केही हुँदैन, म त्यसको केही युजमा लाउनै सक्दिनँ। एकचोटि मैले रस दाना बनाउँदै थिएँ हो, त्यो सेतो, त्यो पनि भएन, बिग्रिन्छ मात्रै। त्यही भएर अहिले चाहिँ दही पनि हुँदैन फाटेको दुधको। आई डोन्ट नो गाइस, यो के भएको, फाटेको छैन रहेछ हौ।
फाटेको छैन रहेछ गाइस। ल अब हामीले यहाँ तताउँदा भयो। यो चाहिँ अब टाढो बाटोबाट आएको हो। फेरि उहिलेदेखिको एउटा विश्वास छ दही महीमा चाहिँ छिट्टो बिमार हुन्छ, आँखाहरू लाग्छ भन्ने हो। त्यही भएर छोचो पनि गर्नुपर्छ। अनि एउटा विश्वास हो, बस्तीमै जन्मेँ, बस्तीमै हुर्केँ र चाहिँ मलाई लागेको अब सेतो दही मही जे पनि हुन्छ नि सेतोमा चाहिँ छिट्टो आँखाहरू लाग्छ भन्ने उयो छ नि त, बिमारहरू हुन्छ भन्ने विश्वास चाहिँ एउटा। यो फाटेको छैन रहेछ हौ। अब म यसमा खनाएर तताउने। अन्त हाम्रो चाहिँ घरमा बस्तीमा चाहिँ दही मही दुधको पनि दुःख हुँदैन। सब्जीहरू पनि अब गऱ्यो भने चाहिँ प्रशस्तै हुन्छ। यसरी नै अब 1-2 दिनमा मुन्टाको सिजन हुन्छ नि त, इस्कुसको मुन्टा, फर्सीको मुन्टा, सिमी के हुन्छ। ओके गाइस, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टिल द एन्ड। र देखाउनु यति नै थियो, मेरो घरबाट के ल्यायो भने के पाएँ सब्जीहरू भनेर र देखाइ नै हालेँ। यति नै हो, अहिले सिजन नै यसकै चल्दैछ, यही सागहरू नै चल्दै थियो, यही यङ चक चल्दै थियो। अन्त आलु थियो, अहिलेको चाहिँ एकदम फेमस चाहिँ बस्तीमा चाहिँ आलु हो। र मेरो भिडियो मन पर्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। र जतिजना पनि नयाँ हुनुहुन्छ सब्सक्राइब त अवश्य गरिदिनुहोस् होला, किनभने म यस्तै सिम्पल भिडियोजहरू लिएर आउने नै छु। र जतिजना सब्सक्राइबर हुनुहुन्छ, बेसी त छैन मेरोमा 58-60 सब्सक्राइबर हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो भिडियोलाई हेरेर लाइक गरिदिनुहोस् है र सब्सक्राइब गरिदिनुहोस् अरूले। थ्याङ्क यू, सी यू इन नेक्स्ट भिडियो।